जेमसी सम्पूर्ण मण्डली परिवारलाई आजको बिहान परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, आजको बिहान तपाईहरुको माझमा आउँदै गर्दा मलाई खुसी लागिरहेको छ, मलाई आनन्द लागिरहेको छ। ऋतुहरू बदलेर जान्छन्, समयहरू बदलेर जान्छन्, परिस्थितिहरू बदलेर जान्छन्, सबै कुरो बदलेर जान्छ। प्रियहरू, परमेश्वर कहिले पनि बदलिनु हुँदैन। एकजना प्रभुको सेवक भाइले यसरी भजन बनाएका छन्। फर्की आउँदैन समय जो बिति गयो, फर्की आउँदैन खोला जो बगी गयो, फर्की आउँदो रहेछ तर यीशुको ऋतु धैर्य रहेछ उनको प्रेममा। सबै कुरो जीवनमा बदलेर जान्छ प्रियहरू, समयहरू बदलेर जान्छ। समय आज भोलि भन्दै समयले तपाईलाई कहिले टाढो काटेर जान्छ, हामी थाहै पाउन सक्दैनौं। यो समय यस्तो हो कि हामीले कहिले पनि यो समयलाई खेर फाल्नु हुँदैन भन्ने कुरा हामीले यहाँबाट थाहा पाउँछौं। परमेश्वरको महिमा होस्। आजको मेरो विषय छ समय। यो समय कहाँबाट सुरु भयो अनि कसरी सुरु भयो भनेर भन्नुहुन्छ भन्दाखेरि, लस एन्जलको एकजना व्यक्तिले, मैले उनको नाम बिर्से, तर उनले चाहिँ सुरुमा एउटा घडी या समयलाई बनाए। अनि बनाएपछि उनीहरूले यसरी यो समय बनाए कि हामीले पहिला चाहिँ मानिसहरूले घामलाई हेरेर, छायालाई हेरेर समयलाई पत्ता लगाउने गर्थे। तर एक दिन यो क्रिस्चियन मान्छे जसले चाहिँ यसरी प्रार्थना गर्ने समयको लागि उसले यो समय बनायो कि अब कति देरसम्म, कति बेलासम्म मान्छेले प्रार्थना गर्न सक्दो रहेछ भनेर उसले यो समयलाई बनायो। प्रियहरू, मानिसहरूले समयको कुरा गर्दै गर्दाखेरि त्यो समय मान्छेको हातमा घडीको रूपमा बाँधिएर गयो। मानिसहरूले त्यसलाई हेरेर काम गर्न लागे। परमेश्वरको सेवकाईको लागि बनाएको समय मानिसहरूले बिजनेसतिर लाउन थाले, मानिसहरूले पैसा कमाउनतिर लाउन थाले, मानिसहरूले काम गराइतिर लाउन थाले र यो भन्न थाले कि हामी कति बेरसम्म काम गर्न सक्छौं। पहिला पहिला हामीले यो सुन्थ्यौं, टाइम इज मनी भन्ने कुरा सुन्थ्यौं। तर अहिले चाहिँ हामी के सुन्छौं भन्दाखेरि टाइम इज डायमन्ड भन्ने कुरा सुन्छौं। मित्रहरू, ध्यानसँग सुन्नुहोला, म के भन्न गइराखेको छु। त्यसै कारण म यो कोरिन्थीको पुस्तक पढाउनु भन्दा पहिला म तपाईलाई भजन संग्रह 90 पढाउन मन लाग्यो। म भजन संग्रह 90 खोल्दैछु। आउनुहोस् हामी भजन संग्रह 90 तिर लाग्नेछौँ। यदि तपाईकोमा बाइबल छ भने मसँग हेर्न सक्नुहुन्छ। भजन 90। मूसाले यसरी भनेका छन् कि 12 पदमा 90 को 12 मा, हाम्रो आयु ठिकसँग गर्न
हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौं। परमेश्वरको महिमा होस्। तपाईले कति वर्ष आफ्नो जियाइमा या कति वर्ष तपाईले लगाउनु भएको छ? कि तपाईले गोल्नु भएको छ कि तपाईँ कति वर्ष बाँच्नुभयो या कति दिन बाँच्नुभयो? अनि यी दिनहरूसम्म तपाईले कसरी काम गर्नुभएको छ? अझै मजाको कुरो म तपाईलाई भन्दिउ। 10 मतमा हेर्नुभयो भने हाम्रो आयु त 70 वर्ष मात्र हो। बलले भ्यायो भने 80 पुग्ला। तर मानिसहरूका दिनहरू वेदनामा बितेर जान्छन् भनेर भन्छ। मूसाले लेखेका यो भजन 90 लाई हामीले कहिलेकाहीँ ध्यानसँग सोच्नु पर्ने हुन्छ। तपाईले यो बाइबल कसरी पढ्नु छ? तपाईले तपाईको समय आज कसरी फाल्दै हुनुहुन्छ? कतै तपाईको समय तपाईले तपाईको मोबाइल हेरेर, तपाईको समय या तपाई खेलेर, तपाईको समय या अथवा तपाईले व्यर्थमै बसेर के गरेर तपाईले तपाईको समयलाई बिताइरहनु भएको छ? आज म तपाईलाई उत्साह गर्न चाहन्छु मेरो मित्रहरू। म निराशापन्न कहिले कसैलाई पनि राख्दिन, किनभने म मोटिभेशनल स्पिकर हो। म जहिले पनि मानिसहरूलाई मोटिभेसनको कुराहरू गर्ने गर्छु। यदि तपाईले तपाईको समय आज यसरी खेर फाल्नु भएको छ भने प्रार्थनामा समय बिताउनुहोस्। परमेश्वरले तपाईलाई त्यसकै लागि समय दिनुभएको हो। 70 हाम्रो आयु त 70 वर्ष भनेर भनेका छन् 10 पदमा। यदि तपाईको आयु 70 वर्ष हो भने 8 घण्टाको सुताइले तपाई र म 18 वर्ष शुद्ध रहेछौं। यो 70 वर्ष क्याल्कुलेसन गर्दाखेरि 18 वर्ष तपाईले 8 घण्टाको सुताइले लगाउनु भयो भने अब कति रह्यो? 52 वर्ष रह्यो। 52 वर्षमा तपाईले आफ्नो नानीहरूको लागि गर्नुहुन्छ, आफ्नो ड्युटीको लागि गर्नुहुन्छ, घर परिवारको लागि गर्नुहुन्छ, तर प्रार्थना कति गर्नुहुन्छ त? यहाँ महत्त्वपूर्ण सवाल छ। अनि म तपाईलाई आज यो क्वेशन मार्क गर्न चाहन्छु कि तपाईले कतिको प्रार्थना गर्नुहुँदैछ? मेरो उम्रलाई मैले क्याल्कुलेसन गर्दाखेरि म 12,634 या 35 दिनसम्म बाँचिसकेको रहेछु। अनि मैले यसरी सोच्दै थिएँ कि यो 12,635 दिनसम्म मैले कसरी थिएँ। मैले यो दिनहरूको लागि पश्चातापी भएर प्रार्थना गर्दैछु। प्रिय प्रभु, मैले यत्रो दिनसम्म तपाईले मलाई बाँच्न दिनुभयो। यी दिनहरूमा मैले तपाईको समयलाई कसरी खेर फालेँ? मैले तपाईको समयलाई कसरी चाहिँ अवहेलना गरेँ? तपाईको समयलाई मैले कसरी मिसयुज गरेँ? प्रभु, तपाईले मलाई क्षमा गर्नुहोस्। आज म तपाईलाई ढुक्क भएर भन्छु, आफ्नो समय प्रार्थना र बाइबल स्टडीमा लगाउनुहोस्। मैले जहिले पनि एउटा आयात दोहोऱ्याउने गर्छु तपाईको माझमा। ऋतुहरू बदलेर जानेछन्, समयहरू बदलेर जानेछन्, तर परमेश्वरको वचन कहिले पनि बदलिँदैन। गइसकेको कुरा कहिले फर्केर आउँदैन। तपाईले चाहे जति पनि तेरा बनाउन कोसिस गर्नुहोस्। मैले पढेर भनेको होइन, यो पढेर भनेको हो।
कहिले पनि मानिसहरूले बिति गएको कुरालाई सुधार्न सक्दैन। जहिले पनि मानिसहरूले यो चाहेर पनि बिग्रेको कुरालाई बनाउन सक्दैन। कारण हाम्रो हातबाट समय बितेर गएको छ। कारण हाम्रो हातबाट समय मिसयुज भएर गइसकेको छ। यसै कारण प्रियहरू, त्यो समय पनि फर्केर आउँदैन, बगेको खोला पनि फर्केर आउँदैन, तर एउटै कुरो फर्केर आउँछ तपाईको जीवनमा, त्यो चाहिँ हो येशूको ऋतु। अनि त्यो ऋतु आउँदाखेरि तपाईको जीवनमा शक्तिशाली कुरा हुन्छ प्रियहरू। यदि तपाईँ त्यो शक्तिशाली कुराभित्र पस्न चाहनुहुन्छ भने आज म तपाईँलाई उत्साह गर्न चाहन्छु कि धेरै बाइबल स्टडी र धेरै प्रार्थना गर्न थाल्नुहोस्। दोस्रा कोरिन्थी 6:2 यसरी भन्छ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहण योग्य समयमा मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। हेर, ग्रहण योग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। परमेश्वरको महिमा होस्। परमेश्वरले तपाईलाई मुक्तिको दिन अहिले राखिदिनु भएको छ। परमेश्वरले तपाईलाई मुक्तिको दिन अहिले राखिदिनु भएको छ। यसै कारण कहिले नपढेको जस्तो गरेर बाइबल पढ्नुहोस्। कहिले न प्रार्थना गरेको जस्तो गरेर प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईलाई यी दिनहरूमा युज गर्न लाग्नु भएको छ। तपाईको ऋतु फेरि फर्केर आउन लागेको छ। प्रिय मित्रहरू, म तपाईलाई यो उत्साह गर्दैछु। समय र टाइम धेरैचोटि हामीले खेर फालेका छौँ। हामीले धेरैचोटि व्यर्थमा आफ्नो समयलाई मिसयुज गरेर आएका छौँ। कहिले परमेश्वरको कामको लागि हामीले आफैलाई समर्पण गरेका छैनौँ। के मित्रहरू, तपाईले परमेश्वरको कामको लागि आफ्नो समय युज गर्नुभएको छ? प्रार्थना गर्नुहोस् र परमेश्वरलाई भन्नुहोस्। यशाया 49:8 भन्छ, परम प्रभु येशू भन्नुहुन्छ, निगाहको समयमा म तँलाई जवाफ दिनेछु र उद्धारको दिनमा तँलाई म सहायता दिनेछु। देश पुनर्स्थापित गर्न र त्यसको नष्ट भएका जातहरू फेरि अधिकारको निम्ति दिन त तँलाई जोगाइ राख्छु र मानिसहरूका निम्ति तँलाई करार बनाउँछु। हालेलुया। कति मजाको कुरा लेखेको छ प्रियहरू, कति शक्तिशाली कुरा लेखेको छ। तपाईको समय फर्केर आउँदैन हो, तर परमेश्वरले ऋतुहरू चाहिँ फर्काउनुहुन्छ। अब फेरि ग्रीष्म ऋतु आउन लागेको छ। अब फेरि त्यो ऋतुले तपाईको जीवनमा काम गर्न लागेको छ। परम प्रभुले आफै भन्नुभएको छ, निगाहको समय तपाईको जीवनमा फर्केर आउन लागेको छ। निगाहको समय फेरि परमेश्वरले तपाईलाई फर्काउनुहुन्छ। यसै कारण म तपाईलाई बारम्बार भन्छु, यसै कारण म तपाईलाई बारम्बार भन्छु कि आफैलाई परम प्रभुतिर फर्काएर प्रार्थना गर्नुहोस्। जसले यो भनेर प्रार्थना गर्छ, जसले यो भनेर प्रार्थना गर्छ, प्रभु म तपाईतिर फर्किँदैछु, मेरो ऋतु फर्काइदिनुहोस्। तपाईको समय तपाईले कसरी बिताउँदै हुनुहुन्छ तपाईलाई थाहा छ। आउनुहोस्, म एउटा पद अझै पढाउन चाहन्छु। उपदेशक 3:11 उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले
आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैन। हालेलुया। मजाको कुरा लेखेको छ प्रियहरू। म तपाईलाई आज उत्साह गर्छु कि तपाईले आज आफ्नो समय परमप्रभुमा राख्नुहोस्। परमप्रभुको मुक्तिको दिन अहिले हो तपाईको जीवनमा। तपाईले यो भन्नुभएला मैले यस्तो गरिन, मैले त्यस्तो गरिन, मैले वो गरिन, मैले त्यो गरिन। हो, तपाईको बितेको समय बितेर गइसक्यो। हिजोको दिन बितेर गइसकेको छ। भोलि कहिले नआउला जुन आजको दिन तपाईको हातमा छ। तपाई प्रभुको प्रशंसा गर्न पर्छ। अनि आजको दिन तपाईको लागि राइट हो। आजको दिन तपाईको लागि बेहतर हो। आजको दिन तपाईको लागि असल छ। यसै कारण परम प्रभुले तपाईको लागि यो भन्नुहुन्छ कि फर्केर उहाँतिर प्रार्थना गर्नुपर्छ। हाम्रो आयु ठिकसँग हामीलाई गन्न दिनुहोस् ताकि हामी बुद्धिको हृदय पर्याप्त गर्न सकौं। परमेश्वरले हाम्रा समयहरू, हाम्रा दिनहरू गर्न दिनुहुन्छ। हाम्रो हरेक कुरो परम प्रभुले हामीलाई गर्न दिनुहुन्छ। के तपाईले यो कुरा ग्रहण गर्नुभयो? यदि ग्रहण गर्नुभयो भने प्रियहरू, आज तपाईले यो वचनलाई एक्सेप्ट गर्नुभयो भने प्रियहरू, आफ्नो छातीमा हात राखेर भन्नुहोस्, प्रभु म यो वचनलाई ग्रहण गरिसकेको छु। प्रभु मेरो जीवनमा यो समय तपाईले बनाइदिनु भएको छ। ओ मेरो जीवनमा यो परिस्थिति तपाईले ल्याइदिनु भएको छ ताकि म असल काम गर्न सकूं। तपाईको समय कसरी फाल्दै हुन्छ? धेरैको बानी हुन्छ प्रियहरू, तास खेलेर समय फाल्ने। धेरै क्रिस्चियनहरू छन् यी दिनहरूमा पबजी खेलेर समय फाल्ने। मैले अघि तपाईलाई भने तपाईको सुताई 8 घण्टाको सुताईले तपाई 18 वर्ष सुत्नुहुन्छ भने तपाईले बाँकी समय कसरी बिताउनु हुँदैछ तपाई आफै जान्नुहुन्छ। धेरै क्रिस्चियनहरू क्यारम बोर्ड खेलेर टाइम बिताइराखेका छन्। धेरै क्रिस्चियनहरू फाल्तु दन्त्य कथामा मन लगाएर समय बिताइराखेका छन्। धेरै क्रिस्चियनहरू अर्काको कुरा गरेर समय बिताइराखेका छन्। यसले त्यस्तो, उसले अर्काको कुरा गरेर समय बिताएका छन्। तर प्रियहरू, समयले त यो भन्दैछ, समय बितेर गयो, सबै कुरो बितेर जाँदैछ। ऋतुहरू अब बदलिने बेला आएको छ। ऋतुहरू, पुरानो ऋतु जाँदैछ, अब नयाँ ऋतु आउँदैछ। के त्यो समयमा पनि तपाईले आफ्नो समयलाई खेर फाल्नु हुँदैछ? यदि तपाईको समय तब पनि खेर जाँदैछ भने परमप्रभु तपाईलाई भन्नुहुन्छ, मतिर फर्क। के तपाईले आफ्नो समयलाई खेर फाल्नु हुँदैछ? तपाईको लागि क्वेशन छ। आज तपाईले यो सोच्नु पर्ने हुन्छ कि मैले यो समय कसरी बिताइराखेको छु। यदि तपाईले यो समय बिताइरहनु भएको छ भने परमप्रभुलाई तपाईले यसरी प्रार्थना गर्न पर्छ, प्रभु म अब मेरो समय तपाईतिर लगाउँछु। मेरो समय म तपाईलाई दिन्छु। अब तपाईँ परमप्रभुले मेरो जीवनमा त्यो ऋतु फर्काइदिनुहोस्। तपाईको ऋतु मेरो जीवनमा फर्काइदिनुहोस् भनेर तपाईले प्रार्थना गर्नुपर्छ। यदि तपाईले यो भनेर प्रार्थना गर्नुहुँदैछ भने परमेश्वरले तपाईको जीवनमा आजको दिन नयाँ काम गर्नु नै हुनेछ। प्रिय मित्रहरू, आजको दिन परमेश्वरले तपाईलाई प्रशस्तै
आशिष दिउँ। जय मसीह।